दर्शबिन आमा छिट्टै घर फर्केर आउँछु भनेर हिँडेका अदश्रेष्ठ माल्टा पुगेको एक महिनामै उनको दुखद निधन भयो। मन थामेर सुन्नुहोस्। नमस्कार आदरणीय दर्शबिन, यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शबिन, आज पनि हामी तपाईँहरूमा एकदमै दुखद खबर लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शबिन, यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शबिन, युरोपको पर्यटकीय क्षेत्र माल्टामा रोजगारीका सिलसिलामा पुगेका नेपाली युवा अदश्रेष्ठको सडक दुर्घटनामा परि निधन भएको छ। नेपालको बर्दिया गुलेरिया 6 स्थायी घर भएको 26 वर्षीय युवा श्रेष्ठ माल्टामा होल्ड नामक फुड डेलिभरी कम्पनीमा कार्यरत थिए। फुड डेलिभरीको काम गर्ने गरेका श्रेष्ठको फेब्रुअरी 16 दिन बिहान कामको सिलसिलामा स्कुटरमा फुड डेलिभरी गर्ने क्रममै दुर्घटना भएको थियो। समाचार अनुसार उनको घटनास्थलमै मृत्यु भएको थियो। सो कम्पनीको एपमा खानाको अर्डर आउने र एपबाटै काम स्वीकार गरी तयारी खानामा अर्डरकर्ताको घर पुर्याउने काम श्रेष्ठले गर्दै आएका थिए। बिहान 11:15 खाना खाने समयमा डेलिभरीको काममा निस्केका उनलाई माल्टाको ओल्डो मोरो स्ट्रिटमा विपरीत दिशाबाट आएको एउटा ट्रकले दुर्घटना गराएको थियो। विपरीत दिशाबाट आएको ट्रक अनियन्त्रित भई रोड क्रस बारमा ठोकिएको र बिजुली पोल ढल्दा सो पोलले लागेर स्कुटरमा रहेका सवार श्रेष्ठको मृत्यु भएको थियो। रोजगारीका लागि नेपालबाट माल्टा पुगेका श्रेष्ठले भयावह सडक दुर्घटनामा परेर ज्यान गुमाएपछि गैर आवासीय नेपाली सङ्घले उनको पार्थिव शरीरलाई नेपाल पठाउने गरी काम सुरु गरेको छ। घटनापछि घटनास्थल पुगेका गैर आवासीय नेपाली सङ्घ माल्टाका वरिष्ठ उपाध्यक्ष नवीन गिरीले डिसी नेपाललाई दिएको जानकारी अनुसार उनलाई उद्धार गरी तत्काल अस्पताल लगिए पनि डाक्टरले मृत घोषणा गरेका थिए। माल्टामा दूतावास नभएकोले बेलायतको लन्डन स्थित नेपाली दूतावाससँग समन्वयन सुरु गरिएको छ। उनको रोजगारदाता कम्पनीसँग समेत प्रारम्भिक कुराकानी एनआरएलले गरेको छ। श्रेष्ठको पार्थिव शरीरलाई परिवारजन समक्ष नेपाल पुर्याउन र आवश्यक काम गर्न एनआरएलले अध्यक्ष भुवन अर्यालको संयोजकत्वमा रेम्स खनाल, सन्देश केसी, सत्या झा, शङ्कर खत्री रहेको 5 सदस्यीय समिति पनि गठन गरेको छ। यो समितिले मृतक श्रेष्ठको कम्पनीसँग पनि संयोजन गरी उनले पाउने कुनै रकम भए त्यसबारे पनि पहल गर्ने छ भने तत्कालै उनको पार्थिव शरीरलाई नेपाल पठाउन आवश्यक पर्ने रकम समुदायबाट सङ्कलनको पहल गर्नेछ। एनआरएन माल्टाले श्रेष्ठको दुर्घटनामा परि निधन भएकोमा उनको आत्माको शान्तिको कामना गर्दै उनको पार्थिव शरीर राखिएको स्थानीय अस्पतालमा दीप प्रज्वलन गरेको छ। स्थानीय अखबार माल्टा टुडेले लेखेको समाचार अनुसार करिब 500 नेपालीहरू सो दीप प्रज्वलनमा सहभागी भई स्वर्गीय श्रेष्ठको आत्मा शान्तिको कामना गरेका थिए। यति भयावह दुर्घटनामा नेपालीको मृत्यु भएको विषय नेपाली समुदाय माल्टाका धेरै वर्ष यता नभएकोले सो समितिले कानुनी परामर्श समेत गरेर क्षतिपूर्ति लगायतको कामका लागि पनि संयोजन गर्ने भएको छ। मृतक श्रेष्ठका दाजु हाल माल्टामै रहेको बताइएको छ। दुबईबाट उनी एक साता अघि मात्रै भाइ बस्ने गरेको माल्टामा कामका लागि पुगेका थिए। दर्शबिन, विदेशी भूमिमा सोचे जस्तो कहाँ हुन्छ र कुन बेला के हुन्छ पत्तै हुँदैन। जसको पनि आफ्नो घर परिवारलाई सुखी बनाउनकै लागि सुखी बनाउने सोच सपना बोकेर विदेशिएको हुन्छ, तर कतिपय व्यक्तिहरू यस्तो अवस्थामा फर्किनुपर्छ जसको कसैको हातको औँला हुँदैन, कसैको हात हुँदैन भने कसैको मृत शरीर पनि नेपाल फर्किएको छ। दर्शबिन, आफ्नो घर परिवारलाई खुसी र सुखी बनाउनको लागि विदेशिएका हामी नेपालीहरूको यस्तै पीडा रहेको छ भन्न पनि कस्तो अप्ठ्यारो। यस्तो समाचार वाचन गर्दा पनि, यस्तो समाचार बनाउँदा पनि हाम्रा आँखाबाट आँसु बर्सिन्छन् दर्शबिन।
पक्कै पनि आफ्नो घर परिवारलाई सुखी र खुसी बनाउनका लागि अथवा आफ्नो घर परिवारका छोराछोरी बालबच्चा श्रीमती आमा बुवालाई सुखी र खुसीका साथ पालन पोषण गर्नका लागि विदेशिएको कसैको छोरो कसैको श्रीमान कसैको बुवा यसरी यस्तो अवस्थामा बित्दाखेरि कसको मन रुँदैन र दर्शकबिन हो आदरणीय दर्शकबिन पक्कै पनि नेपाल सरकारले यदि नेपालमै रोजगारीको व्यवस्था गरिदिएको भए अवश्य पनि चाहिँ यस्तो घटना हुने थिएन तर नेपाल सरकारले दर्शकबिन भएका कल कारखाना उद्योगहरूलाई बेचेर इन्डियालाई सबै सुम्पिदियो त्यस पछाडि हाम्रो देश झन माथि झन गरिब हुन पुग्यो यसरी छिट्टै घर फर्केर आउँछु भनेर हिँडेका छोरा अजयको माल्टैमा यसरी सडक दुर्घटनामा परि मृत्यु भएको छ एकदमै दुःखद खबर आएको छ दर्शकबिन युरोपको पर्यटकीय क्षेत्र माल्टामा रोजगारीका सिलसिलामा पुगेका नेपाली युवा अजय श्रेष्ठको सडक दुर्घटनामा परि निधन भएको छ नेपालको बर्दिया गुलेरिया 6 स्थायी घर भएको 26 वर्षीय युवा श्रेष्ठ माल्टामा होल्ड नामक फुड डेलिभरी कम्पनीमा कार्यरत थिए फुड डेलिभरीको काम गर्ने गरेका श्रेष्ठको फेब्रुअरी 16 दिन बिहान कामको सिलसिलामा स्कुटरमा फुड डेलिभरी गर्ने क्रममै दुर्घटना भएको थियो समाचार अनुसार उनको घटनास्थलमै मृत्यु भएको थियो सो कम्पनीको एपमा खानाको अर्डर आउने र एपबाटै काम स्वीकार गरी तयारी खानामा अर्डरकर्ताको घर पुर्याउने काम श्रेष्ठले गर्दै आएका थिए बिहान 11:15 बजेतिर खाना खाने समयमा डेलिभरीको काममा निस्केका उनलाई माल्टाको ओल्डो मोरो स्ट्रिटमा विपरीत दिशाबाट आएको एउटा ट्रकले दुर्घटना गराएको थियो विपरीत दिशाबाट आएको ट्रक अनियन्त्रित भई रोड क्रस बारमा ठोकिएको र बिजुली पोल ढल्दा सो पोलले लागेर स्कुटरमा रहेका सवार श्रेष्ठको मृत्यु भएको थियो रोजगारीका लागि नेपालबाट माल्टा पुगेका श्रेष्ठले भयावह सडक दुर्घटनामा परेर ज्यान गुमाएपछि गैर आवासीय नेपाली सङ्घले उनको पार्थिव शरीरलाई नेपाल पठाउने गरी काम सुरु गरेको छ घटनापछि घटनास्थल पुगेका गैर आवासीय नेपाली सङ्घ माल्टाका वरिष्ठ उपाध्यक्ष नवीन गिरीले डिसी नेपाललाई दिएको जानकारी अनुसार उनलाई उद्धार गरी तत्काल अस्पताल लगिए पनि डाक्टरले मृत घोषणा गरेका थिए माल्टामा दूतावास नभएकोले बेलायतको लन्डन स्थित नेपाली दूतावाससँग समन्वयन सुरु गरिएको छ उनको रोजगारदाता कम्पनीसँग समेत प्रारम्भिक कुराकानी एनआरएनले गरेको छ श्रेष्ठको पार्थिव शरीरलाई परिवारजन समक्ष नेपाल पुर्याउन र आवश्यक काम गर्न एनआरएनले अध्यक्ष भुवन अर्यालको संयोजकत्वमा रेम्स खनाल सन्देश केसी सत्या झा शङ्कर खत्री रहेको 5 सदस्यीय समिति पनि गठन गरेको छ यो समितिले मृतक श्रेष्ठको कम्पनीसँग पनि संयोजन गरी उनले पाउने कुनै रकम भए त्यसबारे पनि पहल गर्ने छ